ओरिजिनल गीतको र यो गीत प्रस्तुत गर्नका लागि म स्टेजमा बोलाउन चाहन्छु श्री रविचन्द्र कम्सकारज्यू र श्री सुमन मानन्दज्यूलाई। कृपया उहाँहरूलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरौँ। उहाँहरूको गीतको बोल रहेको छ जमाना मोतीको। उज्जवलपा सरसित चिरबाउदाई योगको सुगाहरू हिरेन साके सर योगको सुगाहरू छे मानन्दर सर योगको सुगाहरू छि स्वतन्त्र महत्व जीवन योगको सुगाहरू जितना चाहिँ थन तो जमाना ममी सो युठो बिहाल्दा चाहिँ थन स्वाद दिल योगको सुगाहरू छि भोजो इतना योगको सुगाहरू विजय र दश परे दाइना योगको सुगाहरू छि जगमी सरे योगको सुगाहरू राजलाई जगमी सरे त सबैले छि पासमी थन झाइडेपी कलाकार बिन्दन योगको सुगाहरू जितना तो जमाना ममी सो ठोमी नक्तिने लिगा नबुरी ख ठुम्मीले चाहिँ सुमन मानन्दर जी झिल साथ ब्यापी ख अनि ठुमी चाहिँ झिसा म्युजिक भिडियोले चाहिँ डाइरेक्सन या टिममा छि आर्य लक्ष्मी खड्गी जी ख भएर छ न लाभ थाना छ सम्मान दिने यहाँ अहिले आर्य जी त छिल्ली बात छ के खाले त चाहिन्छ रिसर्च स्टेज बस आठुमी सूर्य त मेरो तर्फबाट पनि सबैजनालाई धेरै धेरै धन्यवाद। म सुमन मानन्दको तर्फबाट पनि यहाँ उपस्थित हुने सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। संसार अनलाइन टिभी अनि स्वतन्त्र महर्जन जी तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई गीत गाउन बोलाउनु भयो। संसार अनलाइन टिभीको सबै कामलाई मेरो तर्फबाट धेरै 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 धन्यवाद। अब हामी एउटा हाम्रो जमानामा बिसकेको जाँदैछौँ। डान्सिङ नम्बर 2 ले सबले प्याटर्न हेर्छ साथीहरु नि यो आमी जमाना मम्मी सो नि दियो भ दक्षिण स्टुडियो खाली होला किसी तुम में जो तलिया नाया से जाया नहीं बने जमाना भी सो सुपद खेली Yama
एकदमै शुभकामना। धन्यवाद छ श्री रविचन्द्र कमसकारज्यू र श्री सुमन मानन्दरज्यूलाई। कार्यक्रमलाई गीतबाटै अघि बढाउँदै म अर्को गीत प्रस्तुतितर्फ लाग्न चाहन्छु। गीत प्रस्तुत गर्नको लागि म स्टेजमा निम्ताउन चाहन्छु श्री अमोक बिल बजाचार्यज्यूलाई। उहाँको गीतको बोल रहेको छ अप्सरा। कृपया उहाँलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरौँ। यो कुसुबा कोशिका मेजिया तकले नपाला त्यहाँसे उपस्थित जिया दिदी थोया सभापति जी स्वतन्त्र महर्जनज्यू अथे थोया आमन्त्रित जी ललितपुर महानगरपालिका श्रीबाब महर्जनज्यू अथे धीरेन साकेज्यू नब त्यहाँसे उपस्थित जिया सक्षम जीको भना भना नब उपस्थित सकल कलाकार पत्रकार जीको जोजला बाबा भना भना ठाउँ जी 3 महिना हो यहाँ हो जीको थाउए मेचको हाल्टिना गुदु ओके यो मेगो ख अवसर राखेछौँ थोमे चाहिँ दिम ज्ञान लिसके अथे लसे नानी न वेका ख अथे के म्युजिक भिडियो न प्यान बुझल त्यसरी ज्योति म्युजिक या अफिसियल युट्युब च्यानल सोया दि भई तो म्युजिक डाइरेक्सन यहाँ दिम विश्वास बजलाचार्य अथे थोमे जे जित हाउस वे में बोर्ड जे बिराली पास सुदास ने एनी साके सापिया दिगु भाव हाजी चिकदा उमेदिंगी
कोही सुभाय नव संसार बन्ने टिभी हो स्वतन्त्र महर्जन जुयाट एक कोही सुभाय दिन्छ अहिले पर्यायमा रहेछ धेरै धेरै धन्यवाद छ श्री अमोघ वीर बज्राचार्यज्यूलाई यति राम्रो प्रस्तुतिको लागि। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, त्यसै कारण कृपया अलिकति धैर्यतापूर्वक बसिदिनु होला। हाम्रो समयपछि पनि यति भइसकेको छ र अब पालो रहेको छ गीत प्रस्तुतिको। म यस प्रस्तुतिको लागि स्टेजमा बोलाउन चाहन्छु श्री ज्याक महर्जनज्यूलाई। उहाँको गीतको बोल रहेको छ ए हाकुनी मेजु। कृपया ताली बजाइदिनु होला। तालीको कमी भएको जस्तो लाग्यो हाम्रो यता चाहिँ, त्यही भएर ताली चाहिँ अलिकति बजाइदिनुको लागि म एकदमै हार्दिक अनुरोध गर्दछु। महर्जनज्यूलाई। कार्यक्रमलाई फेरि पनि गीतबाट नै अघि बढाउँदै अर्को गीत प्रस्तुतिको लागि म स्टेजमा बोलाउन चाहन्छु श्री मञ्जन साक्यज्यूलाई। उहाँको गीतको बोल रहेको छ मुसु मुसु। कृपया जोरदार ताली बजाइदिएर उहाँलाई स्वागत गरिदिनु होला। जो जलपा जी मंजिल साक्य जी हल्दिको में मेचा गुबले गुबले
मेजल चाहिँ जी थो म्यालजना ओ मे चोमी लेजनामी ले बाजन गोसा जी पासा ज्ञानमुनि साक्य भुबेगन ज्ञान दिगु ख तो मुसु ढिला मे चाहिँ ओंको छुवा नि होतनी जी ज्योति म्युजिक चैनल पाके जी सब प्रीमियर यानो दु सबिस्तानस का वो म्युजिक भिडियो सोया लाइक कमेंट शेयर ले तो ज्योति म्युजिक या त सब्सक्राइब न याना दिदा याना बिना जना मुसु मुसु नीला मोहनो गजी कुबेका मोहो आहा लिपा लिपा सोया मोहनो गजी कुशिका मोहो आहा दुलिये कुसे चोमा दुलिये कुसे चोमा मदीना यार गला छा छा तकेगा मुसु मुसु नीला मोहनो गजी कुबेका मोहो उसे चोमा मुलिये उसे चोमा मदीना यार बोला छा छा तकेगा जीवन या रंगा चुना खोजी घूमती न सबा फाचन दुखने वो है मन जी गुले तासो खोजी घूमती न सबा है छवल मुस्का का जीवन या रंगा चुना खोजी घूमती न सबा उठाने वो है मन जी गुले तासो खोजी गुमती ना सबा ना चाहे खोजी को जीवन चाहे जीवन जी को मैं को आशा जी को भरोसा न जी को मुसु मुसु मिला वो मन का सब बैठा वो लिपा लिपा सोया वो मन का सब मुश्किल वो उसे चोमा मदीना यार बोला छा छा तकेगा Chandu Madina dasa, to जीवन chandu है नीति जुला, हीरा थई गु छुखा, मोती थई गु ना छुखा, chandu तो प्रेम या नाने चुमकु। ओ सरगा है माजिता, chandu Madina dasa, to जीवन chandu है नीति जुला. हीरा थई गु छुखा, मोती थई गु ना छुखा, छंदो तो प्रेम घने छुहे मगु, चाहे खाजी को जीवन चाहे जीवन जीगु, मैं को आशा जीगु भरोसा न जीगु। मुसु मुसु मिला वो मनु का संगु बैठा वो लिपा लिपा सोया वो मनु का संगु शिका वो दुलिये उसे चोमा दुलिये उसे चोमा मदीना यार बोला छा छा तकेगा मुसु मुसु ढिला वो मनु का जीगु बेटा वो आहा लिपा लिपा
Hosoya mo manuka jiku seka mo mabo aha duli ei kuse jo duli ei kuse jo magati na yaranga wala cha cha taki duli ei kuse jo duli ei kuse jo magati na yaranga wala cha cha taki Ek सुवेदु संसार क्रिएसन र पासाजी स्वतन्त्र महर्जन धन्यवाद छ श्री मन्जिल छाकीज्यूलाई यस्तो रमाइलो पर्फर्मेन्सको लागि। अब हाम्रा सम्पूर्ण महानुभावहरूलाई कृपया हलभित्र आइदिनको लागि म अनुरोध गर्दछु। हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, त्यसै कारण सम्पूर्ण महानुभावहरूलाई कृपया हलभित्र आएर हाम्रो कार्यक्रममा जोइन भइदिनको लागि म अनुरोध गर्दछु। कार्यक्रमलाई गीतबाटै अघि बढाउँदै अब अर्को गीत प्रस्तुतिको लागि म स्टेजमा बोलाउन चाहन्छु श्री निरज भट्टाचार्यज्यूलाई। नमस्ते सबजनालाई, विशेष त सुनको दाइले धन्यवाद दिन चाहन्छु यहाँ सुरु गरेको भएकोमा।
अपुरो गरेर छोड्दा यी आँखा मेरा डोलाउन थाल्छन् यी आँखा मेरा डोलाउन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा। ज्याजो अन्तिम प्रस्तुति स्वरूप जितन बराजुना छिए तो संसार अनलाइन टिभी संसार कृष्ण नेपालिया अफिस सहायक राज महल तिमीले जितो अन्तिम प्रस्तुति लागि चाहिँ अनुरोध गर्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला। हाम्रो लास्ट बट नट द लिस्ट पर्फर्मेन्स रहेको छ आजको कार्यक्रमको लागि। चेक राज महल सक्ला खाना चाहिए कि खास करके हटाने बाकी शक्ति सीताजी को जो जी आत्मा जिना सबको मिहाली मास्ती हो ठेसना सिकना सबके आलिका वेरना तो मिहाला दी नखा जी सानो बाबु भन्छन् वेरबायु यो सबको जिना सबको जितायाम में जिता मुझसका नीला हूँ जितायाम में जिता मुझसका नीला हूँ छंगू काम अंधे जच्चिया छंगू काम अंधे जच्चिया जितायाम में जिता मुझसका नीला हूँ छावे गुलाब पे मिठाया छंदा पिया चुना हमने तूने मते नया को सावे का चुना छावे गुलाब पे मिठाया छंदा पिया चुना मने तूने मते मसे बागन कुकुर कसोला छंगु यु पाले रंगा कुरिया बचना जितायाम में जिता मुझसका नीला हूँ
सचिकाजी तुमन चिना बोल्यो यो सायो जिकुनी ख्यात किना छनु परा उठी ठुके लाथे छनु सचिकाजी तुमन चिना बोल्यो यो सायो मसै पाटनका फोटो कसोया छुयो खाना रंगने पुना बचना जितया मुमे जिता मुस्कानी ना हो जितया